बदलाको मुडमा शेरबहादुर देउबा वैकल्पिक गठबन्धन बनाउने प्रयास। रोजेको मन्त्रालय नपाएपछि नारायण काजी श्रेष्ठलाई छाडेकी परराष्ट्र ठिक। मिटर ब्याज पीडितको आन्दोलन अब बालटार केन्द्रित। 12 वर्ष अघि गुरिल्ला अर्थमन्त्री भन्थे तर राम्रै काम गरे भन्दै वर्षमान पुनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका यी मन्त्री अब उत्तर दिने ठाउँमा पुगे च्याखेत थाप्ने शक्तिलाई बन्द गराउनुपर्छ भन्दै गगन कुमार थापाको भनाई। गृहमन्त्री रवि लामिछानेले भने न्याय माग्न मन्त्री भेट्ने चलनको अन्त्य गर्छु। नवनियुक्त मन्त्रीहरूले लिए शपथ। 18 किलोमिटर क्रस बोर्डर प्रसारण लाइनलाई फास्ट ट्र्याकमा ल्याउने एमसिए नेपालको निर्णय। शेरबहादुर देउबालाई सिकेर रेशमको सुझाव। ओलीसँग मिल्नुस् भ्यागुताको धारणीतिर नलाग्नुस्। एकीकृत समाजवादीबाट भानुभक्त जोशी र धनबहादुर बुढा मन्त्री बन्ने। विश्वकप क्रिकेटको तयारी गर्न सरकारले क्यानलाई दियो 5 करोड। प्रश्न सोध्नेबाट जवाब दिने ठाउँमा पुगेकी सुमना श्रेष्ठले के भनिन् यसबारे पूरी जानकारी। 405 दिनपछि गृहमा रवि लामिछानेको पुनरागमन। 12 वर्षपछि अर्थमा फर्किएका मन्त्री पुलले भने कुनै डर त्रास राख्नु पर्दैन, ढुक्क भएर काम गरे हुन्छ। गठबन्धन भत्केपछि शेरबहादुर देउबाले किन बढाए सक्रियता यसबारे पूरी जानकारी। राष्ट्रिय स्तरका लिगहरू क्यालेन्डर बनाएर सञ्चालन गर्न नवनियुक्त खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। गगन थापाले सार्वजनिक गरे 19 मिनेट लामो आफ्नो धारणा। दुई छिमेकी राष्ट्रको सम्बन्ध सुदृढ बनाउनेछु भन्दै नवनियुक्त परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तित्व हुने गरी कानुनी प्रबन्ध गर्ने शिक्षा मन्त्री श्रेष्ठको निर्देशन। नवनियुक्त सञ्चार मन्त्री शर्माद्वारा पदभार ग्रहण। यस्तो छ पहिलो निर्णय। सरकारी जग्गा हडप्नेलाई कारबाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले सम्हाले कार्यभार। यस्ता छन् निर्णयहरू। त्रिशुली बस दुर्घटनामा मृत्यु हुने 7 जनाको शनाखत। काठमाडौँमा 24 घण्टा क्विक रेस्पोन्स टिम परिचालन। 2 मन्त्री पाएको एकीकृत समाजवादीले 1 राज्य मन्त्री पाउने। नवनियुक्त 16 मन्त्रीले लिए शपथ। यस्तो बन्यो प्रधानमन्त्री प्रचण्डको टिम। साना दलसँग कंग्रेस बीआरआई विवादले गठबन्धन भत्कियो। लोकतान्त्रिक शक्ति मिलौं। 22 दिने मन्त्री बनेका डीपी रायललाई 1 वर्षपछि त्यही मन्त्रालय। वन र स्वास्थ्य मन्त्रालय प्रधानमन्त्री प्रचण्डसँगै। काबिल र क्षमतावान कर्मचारीलाई अवसर दिने गृहमन्त्री रवि लामिछानेको घोषणा। प्रचण्डको कार्यशैली प्रति बाबुरामको कटाक्ष। लाटो खान्छ 1 बल्ड्याङ, बाटो खान्छ 10 बल्ड्याङ नहोस्। महाशिवरात्रि पर्व व्यवस्थित रूपमा मनाउन 7 उपसमिति गठन। गृह मन्त्रालय रोज्नुको कारणबारेमा बोले रवि लामिछाने। नारायण काजीको यो निर्णयलाई निरन्तरता दिने गृहमन्त्री रवि लामिछानेको निर्णय। उपप्रधान तथा भौतिक मन्त्री महाशेरद्वारा पदभार ग्रहण। संसदमा प्रधानमन्त्री बस्छु भन्दै ठट्टा गरेका विराज भक्त बने खेलकुद मन्त्री। अवरोध हटाएर नागढुङ्गा सुरुङ छिचोल्ने मन्त्री महाशेरको पहिलो दायित्व र आम नागरिकले महसुस गर्न सक्ने काम गर्न गृह रोजेको हुँ भन्दै उपप्रधानमन्त्री रवि लामिछानेको भनाई। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल फागुन 24 गते बिहीबार इस्वी सम्वत 2024 मार्च 7 तारिक। आज फागुन कृष्ण द्वादशी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरु देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचार सुरु गरौं गृहमन्त्री रवि लामिछानेको प्रसंगबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि अनुसन्धानलाई प्रभावित पार्ने काम आफ्नो पार्टीले नगर्ने बताएका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै कर्मचारीहरूलाई निर्देशन दिँदै उनले आफ्ना कुनै पनि कार्यकर्ताले अनुसन्धानलाई प्रभावित पार्न खोजे उनीहरूलाई पनि कानुन अनुसार कारबाही गर्न निर्देशन दिएका छन्। आफ्नो नाम लिएर वा आफूसँग खिचेको फोटो देखाउँदै सरुवा र बडुवाको चिरकटो बोकेर कोही आएमा जानकारी दिन भन्दै उनले त्यस्तो व्यक्तिलाई सिंहदरबार प्रवेशमै रोक लगाउने उनले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले सरकारी जग्गा हडप्नेहरूलाई कारबाही गर्न र सरकारी सम्पत्ति सरकारकै नाममा ल्याउन पहिलो निर्णय पनि गरेका छन्। उनले न्याय माग्नलाई मन्त्री नै भेट्ने चलनको अन्त्य गर्ने घोषणा पनि गरेका छन्। उनले मिटर ब्याज पीडित हुने या अरू कुनै पनि पीडित न्याय माग्न काठमाडौँसम्म आउन नपर्ने गरी काम गर्ने बताएका छन्। लघुवित्तका ऋणी र मिटर ब्याज पीडितहरूले काठमाडौँमा आएर नियमित जसो प्रदर्शन गर्दै आएका छन्। उनले नागरिकलाई सुरक्षित छु भन्ने अनुभूति दिलाउने गरी काम गर्ने पनि बताएका छन्। उनले कुनै पनि व्यापारीले व्यापार गर्न पाइन सुरक्षा भएन भनेर गुनासो गर्ने
ठाउँ नरहने पनि गरी काम गर्ने बताउनु भएको छ। शहर 24 घण्टा खुल्ने वातावरण बनाउनु पर्ने उनले बताए। अघिल्लो पटक 34 दिनको कार्यकालमा तस्करी नियन्त्रणमा आफूले काम गरेको भन्दै उनले अहिले पनि तस्करी नियन्त्रणमा काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। उनले अघिल्लो कार्यकालको तुलनामा आफू अहिले दृढ भएर आएको समेत उहाँले बताउनुभयो। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेटेर मन्त्री परिषद विस्तार गरेका थिए। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार एमालेका 8, माओवादी केन्द्रका 5 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना गरी मन्त्री परिषद 18 सदस्यीय भएको छ। सरकारमा एमालेको नेतृत्व गर्ने सचिव रघुवीर महासेठ उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री समेत भएका छन्। दर्शक महानुभावहरू, कुन पार्टीबाट कुन कुन मन्त्रीले शपथ लिएका छन् आउनुहोस् तपाईहरुलाई यस बारेमा महत्त्वपूर्ण जानकारी गराउँ। एमाले पार्टीबाट रघुवीर महासेठ उप प्रधान तथा भौतिक पूर्वाधार मन्त्री, पदम गिरी कानून न्याय तथा संसदीय मामिला मन्त्री, हरि उप्रेती रक्षा मन्त्री, भगवती चौधरी महिला बालबालिका मन्त्री, राजेन्द्र राई खानेपानी मन्त्री, दामोदर भण्डारी उद्योग मन्त्री, ज्वाला कुमारी शाह कृषि मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था तथा शहरी विकास मन्त्री। त्यसैगरी माओवादी पार्टीबाट नारायण काजी श्रेष्ठ उप प्रधान तथा परराष्ट्र मन्त्रीमा शपथ लिएका छन् भने त्यसैगरी वर्षमान पुण्य अर्थमन्त्री, शक्ति बस्नेत ऊर्जा मन्त्री, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री, हितबहादुर तामाङ पर्यटन मन्त्री। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शपथ लिनेमा रवि लामिछाने उप प्रधान तथा गृह मन्त्री, डीपी अर्याल श्रम मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री। त्यसैगरी एकीकृत समाजवादीबाट भने शपथ लिएको छैन। मन्त्री भने छनौट भएका छन् भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, धनबहादुर बुढा शहरी विकास मन्त्री। शपथ समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, तपाईहरुले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। सत्ताविमुख नेपाली कांग्रेसले नयाँ गठबन्धन बाहिर रहेका साना दलसँग छलफल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएर नेकपा एमालेको हात थामेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले आज जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीसँग छलफल गरेका छन्। छलफलका लागि आफ्नो निवास बुढानील कण्ठ पुगेका जनमत पार्टीका अध्यक्ष सीके राउत, लोसपाका अध्यक्ष मन्त्र ठाकुर र नाउपाका अध्यक्ष रेशम चौधरीसँग देउवाले सहकारीको प्रस्ताव गरेका हुन्। नाउपाका अध्यक्ष चौधरीका अनुसार शेरबहादुर देउवाले वैकल्पिक गठबन्धन बनाउने गृह कार्य भइरहेको भन्दै सहयोग मागेका थिए। राउत, ठाकुर र चौधरीले देउवाको प्रस्तावमा आफू सकारात्मक रहेको जवाब समेत दिएका थिए भने छलफलमा नाउपाका अध्यक्ष चौधरीले कांग्रेस र एमाले सहकारी गरेर जान जोड समेत दिएका थिए। अध्यक्ष चौधरीले भने उहाँ देउवाले सहयोग माग्नुभयो। हामी साना दलको सहयोग त रहला, तर पनि स्थिर सरकारका लागि एमालेसँग सहकारी गर्नुस्। हामी 3 साना जोडेर भागुताको धारणी पुर्याउने जस्तो काम गर्न उचित हुँदैन भन्यो भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, साना दलसँग मिलेर नयाँ गठबन्धन भत्काउने प्रयासमा अहिले कांग्रेस लागेको देखिएको छ भने त्यसैगरी बीआरआई विवादले गठबन्धन भत्कियो, लोकतान्त्रिक शक्ति मिलौं भन्दै शेरबहादुर देउवाले बताउनु भएको छ। अहिले कांग्रेसका सभापति शेरबहादुर देउवा बदलाको मुडमा रहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा पछिल्लो समयदेखि नै सुनिने सांसदका रूपमा दर्ज भएकी व्यक्ति हुन् सुमना श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमनाले पटक पटक तथ्याङ्क सहित प्रश्न उठाउँदा जवाब दिने मन्त्रीहरू समेत हस्किने अवस्था बनेको थियो। प्रतिनिधि सभामा उनले मन्त्रीहरूलाई मात्र होइन, सांसदलाई समेत प्रश्न सोध्थिन्। मिटरब्याज पीडितहरू राजधानी आएर आन्दोलन गरेका बेलामा संसदमा सबैजसो दलका सांसदहरूले मिटरब्याज पीडितहरूको समस्या बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद सुमनाले भने सांसदलाई नै प्रश्न गरिन्, कुन कानुन नभएकाले अहिलेसम्म फर्जी तमसुक नच्यातिएको हो? सबैजनाले मिटरब्याजी भनेर सबै पार्टीको मान्छेले उठाएको छ। उनले सांसदहरूलाई सोधिन्, कुन कानुन नभएकाले उनीहरू विरुद्ध मुद्दा नलगिएको हो? हाम्रो न्यायपालिका खराब भएको हो कि पुलिस खराब भएको हो कि हामी सांसदहरू खराब भएको हो? प्रतिनिधि सभाकै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उनले कयौं पटक सरकारको काम कारबाहीमा प्रश्न उठाएकी छन्। दर्शक महानुभावहरू, उनले एउटै मुद्दा मात्र होइन, विभिन्न मुद्दामा बोल्ने गरेकी छन् र दर्शक महानुभावहरू, प्रश्न सोध्नेबाट जवाब दिने ठाउँमा सुमना श्रेष्ठ पुगेकी छन्। दर्शक महानुभावहरू, अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्न पुगेकी छन् र शिक्षा मन्त्री बनिसकेपछि उनले अब काम कस्तो गर्नेछन् र अथवा रासपाबाट बनेका अन्य मन्त्रीहरूले समेत कस्तो काम गर्नेछन्, अहिले जनताले यस बारेमा धेरै चासो व्यक्त गरेका छन्। प्रश्न सोध्ने ठाउँबाट जवाब दिने ठाउँमा पुगेकी सुमना श्रेष्ठले के गर्लिन्, तपाईहरुलाई यसबाट के आशा छ, यो भिडियोको कमेन्ट बक्स मार्फत हामीलाई बताउन भने नबिर्सनुहोला।
405 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीका रूपमा पुनरागमन भएका छन्। नागरिकतामा कैफियत देखिएपछि सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो। 2079 माघ 13 गते सांसद पद खारेजीमा परेपछि उनले पार्टी संसदीय दलका नेता उपप्रधान तथा गृहमन्त्री एकैसाथ गुमाएका थिए। उनी सत्ताबाट बहिर्गमित भएपछि नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित गठबन्धन भत्ताभङ्ग भएको थियो। 2079 फागुन 25 गते राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा नपुग्दै प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच गठबन्धन हुँदै पुराना सत्ता समीकरण ब्युतन अवस्था बनेको थियो। दर्शक महानुभावहरू, अहिले भने 405 दिनपछि गृहमा रवि लामिछानेको पुनरागमन भएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय स्तरमा हुने खेलकुद लिगहरू निरन्तर सञ्चालन गर्न क्यालेन्डर बनाउन निर्देशन दिएका छन्। बुधबार साँझ मन्त्रालयमा पदभाली गर्दै उनले खेलाडीहरूको मनोबल बढाउन र खेल मार्फत राष्ट्रिय गरिमा उच्च राख्न क्यालेन्डर बनाउन निर्देशन दिएका हुन्। उनले क्यालेन्डर बनाउन आवश्यक कार्ययोजना बनाउन समेत निर्देशन दिनुभएको छ। खेलाडीहरूलाई खेल मैदानसँग जोडिरहन, मनोबल बढाउन र खेल मार्फत राष्ट्रको गरिमा उच्च राख्न राष्ट्रिय स्तरमा हुने खेलकुद लिगहरूलाई व्यावसायिक बनाउन तालिका क्यालेन्डर बनाई निरन्तर सञ्चालन गर्ने गरी आवश्यक कार्ययोजना बनाउन निर्देशन छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, रासोपाबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठ अहिले आफ्नो कार्यभार सम्हालिसकेका छन् र अब निरन्तर यसरी नै काम गर्दै जाने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ गठबन्धन सरकार लामो समय नटिक्ने बताएका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, कुनै बेलामा हाम्रो नेता गिरिजा प्रसाद कोइराला यस्तो खालको सरकार बन्दै गर्दा फू गरेर ढालिदिनुहुन्छ भन्नुहुन्थ्यो। म त्यस्तो भन्दिनँ, किनकि यो फू पनि गर्नु पर्दैन। कुरा नयाँ गठबन्धन ढलोस् भन्नेमा आफू नरहेको स्पष्टीकरण दिँदै थापाले आफूहरूले राम्रो गरोस् भनेर शुभेच्छा राखे पनि गठबन्धन निर्माणको प्रक्रिया हेर्दा अगाडि बढ्नै नसक्ने खालको देखिएको टिप्पणी उहाँले गर्नु भएको छ। यो सरकार आफै यसरी बनेको छ कि यो दौडिने त कुरै छोड्नुहोस्, यो हिँड्नै सक्दैन, यो आफ्नै भारीले थिचिन्छ र फतक्क कुहिएर झर्छ भन्दै उनले भने। महामन्त्री थापाले कांग्रेस नेतृत्वको गठबन्धन भत्किनुको कारण कांग्रेस नभएको पनि दावी गरेका छन्। कांग्रेसले काम गर्न नदिएको महासमिति बैठकमा व्यक्त विचार र माओवादीले सञ्चालन गरेको सशस्त्र युद्ध बारेमा भएको टिप्पणी आदि बहानाबाजी मात्रै भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, एमालेको दस्तावेजमा समेत माओवादीले चाहे जस्तो भाषा र शब्दहरू नरहेको उल्लेख गर्दै महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको समेत माओवादीलाई हेर्ने दृष्टिकोण उसले चाहे जस्तो नरहेको समेत बताउनु भएको छ। उनले भने अनुसार प्रचण्डले जति बेला पनि सरकार ढाल्न सक्छन् अथवा नयाँ गठबन्धन बनाउन सक्छन्, यो अहिले बनेको नयाँ गठबन्धनलाई पनि पलभरमै तोड्न सक्छन् भन्दै गगन थापाले बताउनुभयो। यो कुरा हामीलाई पहिले नै थाहा थियो। प्रचण्डले गठबन्धन पक्कै पनि तोड्छन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि सरकारमा गयो र अहिले यो अवस्था छ भन्दै उहाँले बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एकीकृत समाजवादीबाट 2 जना मन्त्री सहभागी हुने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री र धनबहादुर बुढा शहरी विकास मन्त्री बन्नेछन्। प्रचण्डले बुधबार नै नेकपा एमालेका 8 जना, नेकपा माओवादी केन्द्रका 5 र राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सहभागी गराएर मन्त्री परिषद विस्तार भने गरिसकेका छन्। यद्यपि एकीकृत समाजवादीबाट भानुभक्त जोशी र धनबहादुर बुढा मन्त्री हुने भएका छन्। सरकारले आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपको तयारीका लागि 5 करोड रुपियाँ विनियोजन गरेको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकपमा नेपाली क्रिकेट खेलाडीको सहभागिताको तयारीका लागि सरकारबाट 5 करोड तयारी बजेट विनियोजन भएको जानकारी दिँदै सरकारलाई धन्यवाद दिएको छ। क्यानले आफ्नो फेसबुक पेजमा लेखेको छ, यस ऐतिहासिक कदमका लागि नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङ ज्यूप्रति नेपाल क्रिकेट संघ क्यान हार्दिक आभार व्यक्त गर्दछ। सरकारको यो साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने क्यानले स्पष्ट पारेको छ। नेपाल विश्वकपमा छनौट भए लगत्तै प्रधानमन्त्री प्रचण्डले टिमको तयारीका लागि लाग्ने खर्चमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेको र अहिले यो प्रतिबद्धता परेको बताउँदै राखेपका सदस्य सचिव घिसिङले अब खेलाडीले उच्च मनोबलका साथ तयारी गरेर विश्वकपमा उत्कृष्ट प्रदर्शन गरी नेपालको प्रतिष्ठा अझ अभिवृद्धि गर्ने विश्वास लिएको समेत उहाँले बताउनुभयो। नवनियुक्त उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पदभार ग्रहण गरेका छन्। बुधबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरिसँगै उनले सिंहदरबारमा पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले नेपालले कूटनीतिक शिष्टतामा ध्यान दिन आवश्यक रहेको बताएका छन्। उनले दुई छिमेकी राष्ट्रको सम्बन्धलाई सुदृढ गर्न, उन्नत बनाउने प्राथमिकताका साथ काम गर्ने बताउनुभयो। सबै मित्र राष्ट्रसँगको सम्बन्ध मैत्रीपूर्ण बनाउने कुरामा मेरो भूमिका रहनेछ। उनले भने, वैदेशिक रोजगारीमा रहेका सबै नेपालीहरूको रक्षा गर्ने कुरा मेरो कार्यभारमा
रूपमा लिएको छु। उनले गैर आवासीय नेपालीहरूको लगानीलाई नेपालको विकासका निम्ति परिचालित गर्न प्रोत्साहित गर्ने समेत बताउनुभयो। कूटनीतिक आचार संहिताको कार्यान्वयनमा आफूले विशेष जोड दिने पनि उनले बताए। नेपालको राष्ट्रिय हित अनुकूल हुने वैदेशिक रकम मात्रै स्वीकार गर्ने बताउँदै उनले राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्ति हुने गरी कानुन प्रबन्ध गर्न आवश्यक रहेको समेत अघि बढाउने निर्णय गरेकी छन्। आज मन्त्रालयमा पदभाली गर्दै उनले विश्वविद्यालय राजनीतिक नेतृत्व बस्ने प्रावधान हटाएर प्राज्ञिक तथा विज्ञ व्यक्तित्वलाई राख्न आवश्यक काम अघि बढाउने निर्णय गरेकी हुन्। नेपाली युवालाई नेपालमै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालय लगायत संघीय कानुन अन्तर्गत स्थापना तथा सञ्चालनमा रहेको मौजूदा 13वटा विश्वविद्यालय मध्ये 11वटा विश्वविद्यालयमा रहेको कुलपति तथा कुलपतिको व्यवस्थालाई समसामयिक रूपमा परिमार्जन गर्दै विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तिबाट हुने गरी कानुनी प्रबन्ध गर्न आवश्यक भएकाले मौजूदा विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानुनमा सोही बमोजिम सुधार गर्न आवश्यक व्यवस्थाको लागि प्रारम्भिक काम कारबाही अगाडि बढाउने छ भन्दै निर्णय सुनाउँदै उहाँले बताउनुभयो। यसअघि पनि सुमनाले शिक्षा समिति र संसदमा पनि विश्वविद्यालयमा कुलपति, प्रधानमन्त्री र शिक्षा मन्त्री सहकुलपति हुँदा राजनीतिक हस्तक्षेप बढेको भन्दै त्यसलाई हटाउनु पर्ने माग राख्दै आएकी थिइन्। त्यसलाई नै निरन्तरता दिँदै आफूले निर्णय गरेको उनले बताएकी छन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण गरेकी छन्। नेपालमा ब्यान्डविड्थ प्लेटफर्म अन्तर्राष्ट्रिय इन्टरनेट गेटवेको सम्भावना अध्ययनका लागि समिति गठन गर्ने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गर्दै उनले पदभार ग्रहण गरेकी हुन्। उनले पहिलो निर्णयमा हाल नेपालमा अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविड्थको आयात तथा वितरणको अवस्था, नेपालमा ब्यान्डविड्थ प्लेटफर्मको सम्भावना र सान्दर्भिकताको अध्ययन गरी 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी पहिलो निर्णय गरेकी हुन्। पदभार ग्रहणपछि आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले 1 वर्षको बीचमा सञ्चार तथा प्रविधि क्षेत्रको उत्खनन गरेर जग बसाल्ने काम सम्पन्न भएकाले अब यस क्षेत्रको पुनः संरचनामा ध्यान केन्द्रित गर्ने समेत उहाँले बताउनुभयो। नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले 77वटै जिल्लाबाट सरकारी जग्गा हडप्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। राष्ट्रपति निवासमा शपथ ग्रहणपछि सिंहदरबारमा गृह मन्त्रालयमा पदभाली गर्दै उनले 77वटै जिल्लामा सरकारी जग्गा हडप्नेलाई कारबाही गर्न निर्देशन दिएका हुन्। उनले निवर्तमान उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यकालमा 77वटै जिल्लामा सरकारी जग्गालाई फिर्ता ल्याउन गरिएको परिपत्रलाई नै कार्यान्वयन गर्न पहिलो निर्णय गरेको बताएका छन्। यसअघि नै निर्णय भएको छ, कसैले अनधिकृत रूपमा देशको जग्गा, सरकारको जग्गा, सरकारको सम्पत्ति हडपेर बसेको छ भने त्यसलाई निर्मम भन्दा निर्मम कारबाही गर्न म निर्देशन दिन चाहन्छु भन्दै उनले भने। उनले चाँडोभन्दा चाँडो सरकारी जग्गाहरू फिर्ता ल्याउन समेत निर्देशन दिए। अघिल्लो कार्यकालका गृहमन्त्रीज्यूले गर्नुभएको थियो। जसरी पनि 77वटै जिल्लामा जहाँ जहाँ सरकारी जग्गा हडपिएको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारको नाममा ल्याउने कामको सुरुवात गर्ने, त्यो निर्णयलाई नै निरन्तरता प्रदान गर्ने र मेरो आजको पहिलो निर्णय हो भन्दै उहाँले बताउनुभयो। यस्तै उनले गृह प्रशासनमा सरुवा गर्नु नै कारबाही हो भन्ने भाषालाई गलत साबित गर्नुपर्ने पनि बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले बुधबार शपथ लिएपछि कार्यभार सम्हालेका छन्। कार्यभार सम्हाल्दै उनले अहिले अर्थतन्त्र चलायमान भएको र आर्थिक समृद्धिमा प्रधानमन्त्रीको प्राथमिकता रहेको बताउनुभयो। त्यस्तै मनोबल बढाउने चुनौती रहेको बताउँदै उनले भने, म पहिले अर्थमन्त्री हुँदा पनि धेरै समस्या थियो, अहिले पनि छ, तर म विज्ञ टिमको सहयोगमा काम गर्छु। पहिलेको नेतृत्वमा कमजोरी खोज्दिन, असल अभ्यासलाई निरन्तरता दिन्छु। शपथपछि कार्यभार सके लगत्तै मन्त्री पुनले विभिन्न निर्णयहरू समेत गरेका छन्। त्रिशुली नदीमा बुधबार बिहान यात्रुवाहक बस खस्दा 7 जनाको मृत्यु भएको थियो। रूपन्देहीबाट काठमाडौँ आउँदै गरेको सिद्धार्थ यातायातको लो2 ख 2121 नम्बरको बस बिहान 4:40 बजे धादिङको गजुरी गाउँपालिका 5 घाटबेसी स्थित सडकबाट 100 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 7 जनाको घटनास्थलमै मृत्यु भएको हो भने 38 जनाको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता प्रहरी परीक्षक डीएसपी सन्तु जयसवालका अनुसार मृत्यु हुनेमा 1 जना महिला र 6 जना पुरुष रहेका छन्। दर्शक महानुभावहरू, अहिले ती 7 जनाको शनाखत भने भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारमा उनी दोस्रो पटक मन्त्री बन्न पुगेका हुन्। यसअघि उनी 22 दिनका लागि मात्रै श्रम मन्त्रालयकी जिम्मेवारी पाएका थिए। दर्शक महानुभावहरू, अहिले उनले भने पदभार ग्रहण गरिसकेका छन्। 13 माघ 2079 मा सर्वोच्च अदालतले पार्टी सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य हुन योग्य नरहेको ठहर गरेको थियो। त्यसपछि रासोपाले आफ्ना पार्टीका नेताहरूलाई फिर्ता लिँदा उनको पद गएको थियो भने त्यति बेला 22 दिने मन्त्री बनेका डीपी अर्याललाई 1 वर्षपछि त्यही मन्त्रालय पाएका छन् र उक्त मन्त्रालयमा काम गर्ने अवसर पाएको उनले सुनाएका छन्। दर्शक महानुभावहरू, पदभार ग्रहण गर्दै उनले अब यसरी नै काम गर्ने बताएका छन् र उनले 1-2 वटा निर्णय समेत गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मन्त्रीमण्डल विस्तार गरिसकेका छन्। विस्तारित मन्त्रीमण्डल 20 सदस्यीय भएको छ। बुधबार एमाले माओवादी रासपा र एकीकृत समाजवादीका तर्फबाट मन्त्री थप गर्दै यसअघिको 4 सदस्यीय मन्त्रीमण्डल विस्तार गरी 20 सदस्यीय बनाएका हुन्। तर दुईवटा मन्त्रालय अझै प्रधानमन्त्री प्रचण्डसँग रहेका छन्। वन तथा वातावरण र स्वास्थ्य मन्त्रालय प्रधानमन्त्री आफैले राखेका हुन्। ती मन्त्रालय जसपालाई छुट्याइएको थियो, तर जसपाले तत्काल मन्त्री नपठाएकाले उसको भागमा परेका मन्त्रालय प्रधानमन्त्री आफैले राखेका हुन्। दर्शक महानुभावहरू, वन र स्वास्थ्य मन्त्रालय अझै प्रधानमन्त्री प्रचण्डसँगै छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना आधारभूत सोच र कार्यशैलीप्रति पटक्कै ध्यान नदिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आज मन्त्रीमण्डल पुनर्गठन गरे लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष भट्टराईले प्रधानमन्त्रीको कार्यशैलीप्रति कटाक्ष गर्दै सो कुरा बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले प्रधानमन्त्री प्रचण्ड जनयुद्धका सर्वोच्च कमान्डर समेत रहेको बताउँदै शान्ति प्रक्रिया पूरा गर्ने कुरालाई प्राथमिकता राख्नु पर्दैन भनेर प्रश्न समेत गरेका छन्। नवनियुक्त भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठले पदभार ग्रहण गरेका छन्। आज शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै महासेठले सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। नेकपा एमालेका प्रभावशाली नेता महासेठ यसअघि उपप्रधान तथा परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार मन्त्री र सिँचाइ मन्त्रीको भूमिकामा रहिआएका थिए। 2018 सालमा धनुषामा जन्मिएका महासेठले सिभिल इन्जिनियरिङमा स्नातक तहको समेत अध्ययन गरेका छन् भने 2033 सालमा नेकपा एमालेको सदस्यता लिएर उनले राजनीतिक थालेका थिए। उपप्रधान तथा भौतिक मन्त्री महासेठद्वारा पदभार ग्रहण गरिएको छ। त्यसैगरी शपथ लगत्तै मन्त्रालयको कमान लिएका महासेठले सबैभन्दा पहिला 17 दिनदेखि बन्द रहेको नागढुङ्गा सुरुङ मार्गको काम सुरु गरी ब्रेक थ्रु गर्नुपर्नेछ। गत फागुन 23 मै सुरुङ छिचोल्ने गरी तयारी भए पनि स्थानीयको अवरोधले काम रोकिन पुगेको थियो। पहिलो निर्णय उनले नागढुङ्गा सुरुङ छिचोल्ने बताउनु भएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रविलामी छानेले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न आफूले गृह मन्त्रालय रोज्नु परेको बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले सुरुमै गृह मन्त्रालय रोज्नुको कारण बारेमा स्पष्ट पारेका हुन्। उपप्रधानमन्त्री लामी छानेले विगतका मन्त्रीहरूको जस्तै निरन्तरता मात्र होस् भन्ने सोच बनाएर गृह मन्त्रालय रोजेको नभई फरक किसिमले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ आफूले गृह मन्त्रालयको कार्यभार लिएको समेत बताउनु भएको छ। 23 दिन पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले आफूहरूको आन्दोलनलाई व्यवस्था गरेको भन्दै अब बालाटार केन्द्रित आन्दोलन सुरु गर्ने बताएका छन्। हिजो मिटर ब्याज पीडितहरू भिरकुटी मण्डपबाट नारा जुलुस गर्दै बालाटारतर्फ अघि बढ्दा प्रहरीले अवरोध गरेको थियो। दिउँसो 12 बजेसम्म प्रहरीले उनीहरूलाई भिरकुटी मण्डपमै रोकेको थियो। बालाटारतर्फ मिटर ब्याज पीडितहरूको समूह अघि बढेपछि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा सहित 20 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि मिटर ब्याज पीडितहरूले नक्साल पिपल बोट नजिकै सडकमा प्रदर्शन गरेका थिए। अहिले मिटर ब्याज पीडितको आन्दोलन अब बालाटारतिर केन्द्रित हुने बताइएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए नेपालले 18 किलोमिटर लामो बुटवल गोरखपुर विद्युत प्रसारण लाइन खण्डको काम फास्ट ट्र्याकबाट अथवा फास्ट ट्र्याकमा अगाडि बढाउने निर्णय गरेको छ। एमसिए नेपाल सञ्चालक समितिको 21 फागुनमा बसेको 40औं बैठकले यस्तो निर्णय गरेको हो। यसअघि एमसिए नेपाल अन्तर्गतको 315 किलोमिटर लामो प्रसारण लाइनलाई 3 खण्डमा विभाजन गरी निर्माणको तयारी पूरा गरिएको थियो। तर त्यसरी निर्माण गर्दा क्रसर बोर्डर प्रसारण लाइन निर्माणबाट ढिलाइ हुने चिन्ता नेपाल विद्युत प्राधिकरणले गर्दै आएको थियो। त्यो प्रसारण लाइन चाँडो सम्पन्न होस् भन्ने उद्देश्यले 18 किलोमिटर खण्डलाई छुट्टै कार्यान्वयन गर्न निर्णय गरिएको हो। सीमा पार खण्ड सम्बन्धी कामलाई तीव्रता दिँदा नेपाल र भारत बीच सीमा पार ऊर्जा व्यापार सम्झौता अन्तर्गतको दायित्व निर्वाह गर्न सहयोग पुग्ने एमसिए सञ्चालक समितिले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले क्विक रेस्पोन्स टिम क्युआरटी बनाएको छ। बुधबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दीपक थापाले क्युआरटीका प्रहरीहरूलाई आवश्यक सामग्री प्रदान गरेका हुन्। उक्त सामग्री प्रदान गरेसँगै क्युआरटी प्रहरी परिचालन भएका हुन्। काठमाडौँ उपत्यकामा शान्ति सुरक्षा कायम गर्न आपराधिक घटना दुर्घटना स्थलमा खटिनका लागि क्युआरटी परिचालन गरिएको हो। क्युआरटीको जिम्मेवारीमा रहेका प्रहरी कर्मचारीहरूलाई जीपीएस ट्र्याकिङ डिभाइस, शरीरमा लगाउने क्यामेरा, हेलमेट, नी गार्ड, एल्बो गार्ड, पन्जा भेट, चस्मा, रेडी सेट र साइरेन उपलब्ध गराएको हो। बुधबार आयोजित कार्यक्रममा क्युआरटी टिमले परेड गरेका थिए।
मन्त्रीमण्डल विस्तारको अन्तिम समयमा नयाँ गठबन्धन मार्फत सरकारमा गएको नेकपा एकीकृत समाजवादीले 2 मन्त्री बाहेक 1 राज्य मन्त्री पाउने भएको छ। एकीकृत समाजवादीका तर्फबाट भानुभक्त जोशीले संघीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढाले शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। दर्शक महानुभावहरू 2 मन्त्री पाएको एकीकृत समाजवादीले 1 राज्य मन्त्री पाउने भएका छन् र त्यसपछि दर्शक महानुभावहरू एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि खुसी देखिएका छन् र उनी सरकारमा सहभागी हुन खुसी देखिएका थिए। यही फागुन 25 गते शुक्रबार परेको महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न पशुपति क्षेत्र विकास कोषले 7वटा उपसमिति गठन गरी कार्यविभाजन समेत गरेको छ। कोषले आज पत्रकार सम्मेलन गरेर महाशिवरात्रिका लागि गठित उपसमितिले सुरक्षा व्यवस्था, स्वयंसेवक परिचालन, स्वास्थ्य शिविर, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्थापन, चन्दन वितरण, मन्दिर प्राङ्गण तथा पूजा, आवास, भोजन तथा भौतिक पूर्वाधार, दर्शन मार्ग, पार्किङ मार्ग, ट्राफिक व्यवस्थापन, साधु सन्तको सेवा एवं धार्मिक कार्यक्रम, सजावट तथा मेला बजारलाई निर्बाध सञ्चालन गर्ने जनाएको छ। यसैगरी महाशिवरात्रिका दिन राति 2 बजेदेखि पशुपतिनाथ मन्दिरका चारैवटै ढोका खोली भक्तजनलाई सहज दर्शन गराइने कोषका सदस्य सचिव राजु कुमार खत्रीले जानकारी दिनुभएको छ। महाशिवरात्रि पर्व व्यवस्थित रूपमा मनाउन 7 उपसमिति समेत गठन गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।